आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रसन्न ढुङ्गाना। दर्शकवृन्द, अहिले हामीलाई थाहा नै छ देश कोरोना महामारीबाट अझै पनि गुज्रिरहेको छ। यसले परास्त गर्न सकेको छैन। सरकारको ताल पनि त्यस्तै छ। मन्त्रीमण्डल अहिले विस्तार हुन सकेको छैन। सरकारले हनीमुन पिरियडमा के गर्यो भनेर सार्वजनिक गर्ने दिन नजिकिँदो छ, चाडपर्व नजिकिँदो छ, तर यो अवस्थामा आम जनताले सरकार छ भनेर महसुस गर्न सकेका छैनन्। यो विषम परिस्थितिबाट आम नेपालीहरू गुज्रिराखेका छन्। आज हामी कार्यक्रम समाज र सन्दर्भमा खास गरी अहिलेको वर्तमान राजनीति के कस्तो भइराखेको छ अनि किन आम जनताले चाहे अनुसार सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक हुन सकिरहेको छैन, यो किन यस्तो भइराखेको छ, यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिमा पनि आज हामी केन्द्रित रहनेछौँ। र त्यसका लागि आज हामीसँग कुराकानी गर्नका लागि नेकपा माओवादीका नेता पेमा छिरी शेर्पा प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। नेपाल शेर्पा सङ्घका पूर्व केन्द्रीय अध्यक्ष पनि र विभिन्न त्यस्ता शैक्षिक संस्थाहरूको पनि अध्यक्ष हासिल गरेर अध्यक्षता ग्रहण गर्दै लिड गरिराख्नुभएका त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। सुरुमै मैले तपाईँलाई आजको दसैँको शुभकामना दिएँ। यहाँहरू सबैलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। देश अझै पनि कोरोना महामारीबाट अगाडि बढ्न सकेको छैन, अछुतो रहन सकेको छैन। नेपालसँगै त्यस्ता थुप्रै मुलुकहरू कोरोनाबाट आक्रान्त छन्। तपाईहरूले योभन्दा अगाडि थुप्रै कामहरू गरिराख्नु भएको छ। तपाईँ समाजसेवी पनि हुनुहुन्छ। यो हिसाबमा पनि लायन्स क्लब लगायतका अन्य विभिन्न क्लबहरूमा बसेर तपाईँले काम गरिराख्नु भएको छ। यो हामी सबैजनालाई थाहा छ। मैले तपाईँलाई कहाँनिर ल्याउन जोडेँ भने तपाईँहरू यसरी लागि पर्नुभयो, तर पछिल्लो सरकारले गरेको कामहरू निष्प्रभावी देखियो अथवा प्रभावहीन जस्तो देखियो। अहिले सरकार पटक पटक फेल हुनु पछाडिको कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ? यहाँले कोरोनाको समस्याको विषय बताउनु भयो। हामी समाज सेवा गर्ने भइसकेपछि हामी चाहन्छौँ कि कमसेकम पनि हामीभन्दा कम भाग्यशालीहरूलाई सेवा गर्न सक्यौँ र राजनीति पनि सेवामुखी हुनु पर्यो। र अहिले यो सरकारहरू पटक पटक फेल भइरहेको अवस्था र अहिले पछिल्लो चरणमा झन् सरकारले कामै गर्नु नसकेको अवस्था भनेर जुन तपाईँले भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। किन भन्दा सरकारको पनि आफ्ना नीति नियमहरू हुन्छन्, त्यसका पनि विभिन्न विधि पद्धतिहरू हुन्छन्। ती विधि पद्धतिहरू बनाउँदै जाने क्रममा अहिले सरकारले केही काम राम्रै गरेको पनि हामीले महसुस गरेका छौँ। किनकि यो खोपको विषय लिनुहोस्, अहिले जुन कोरोनाको महामारीमा दोस्रो समयमा चाहिँ जुन किसिमको चाहिँ कोरोना महामारी छ, त्यो कोरोना महामारीलाई निस्तेज गर्नका लागि जहाँसम्म लाग्छ 18 वर्षभन्दा माथि उमेरका जो कोरोना खोप लगाउन चाहनुहुन्छ उहाँले लगभग बढीभन्दा बढी सङ्ख्यामा नै यो खोप पाइरहेको अवस्था छ। यस्ता विभिन्न किसिमका आर्थिक कुराहरू, गतिविधि भन्ने कुरा चाहिँ अब निरन्तर रूपमा चल्ने प्रक्रिया हुनाले एकैपटक चाहिँ सरकार बनेको 1-2 महिनामा नै त्यो देखिहालिन्छ भन्ने परिवर्तन आउँदैन भन्ने कुरा छ। ठिक छ, तपाईँले भन्नुभएको पनि एक हिसाबले ठिक हो, केही जनताले त्यसलाई स्वीकार्छन् पनि। तर 100 दिन भनेको लगभग 100 दिन पुग्न लागिसकेको छ। आज हामी कुराकानी गर्दै गर्दाखेरि हुनसक्छ 85 दिन लगभगमा हामी छौँ। यसरी सरकारले त अब त हामीले यो गऱ्यौँ त्यो गरौँ भनेर देखाउन पर्ने बेला हो जस्तो यहाँलाई लाग्दैन? हुन त तपाईँहरूले प्रतिपक्षीको रूपमा तपाईँहरूले बसेर सरकारलाई झकझक्याउन पर्ने बेला पनि हो, होइन र? अब यो अहिले को पक्ष को प्रतिपक्ष भन्दा पनि राज्यले साँच्चीकै समाज कुन ढङ्गले परिवर्तन भइरहेको छ, यो समाजलाई कसरी चाहिँ तपाईँको चाहिँ सेवा दिनुपर्छ भन्ने चाहिँ सरकार पक्षले सोच्नु जरुरी छ। हामी दसैँ नजिकिँदै गर्दा अनि विभिन्न खालका राजनीतिक कोर्सहरूबाट अघि बढ्दै गर्दाखेरि हामी 100 दिनमा भने जस्तो उपलब्धि सरकारले हासिल गर्न नसकेकै हो। तथापि हामीले भुल्न हुँदैन कि त्योभन्दा अगाडिका दिनहरूमा हामीले ठुलो मेहनत, ठुलो चाहिँ साहसका साथ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि पटक पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ विघटन गरियो, 2 पटकसम्म विघटन गरियो। ती आदि विविध
घटना परिघटनाबाट अघि बढ्दै जाँदाखेरि ती सबै कुराहरूलाई सही ट्र्याकमा ल्याउनको लागि केही समय लाग्छ। मलाई लाग्छ अब चाँडै सरकारले निरन्तरता पाउँछ र सबै नेपाली जनताका ती सबै इच्छा र आकाङ्क्षाहरू त भन्न सक्दैन, तैपनि मिनिमम जो आवश्यक कुराहरू चाहिँ पुरा गर्न सक्छ भन्ने मलाई लाग्दछ। अहिले तपाईँले केही समय अगाडिको, केही दिन अगाडिको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भाषण सुन्नुभयो होला। तपाईँ रेडियो टेलिभिजनमा तपाईँ अन्तर्वार्ता दिइराख्नु भएको छ र तपाईँ रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, तपाईँले त्यहाँबाट पनि थाहा पाइसक्नु भएको छ। कुन अभिव्यक्तिको विषयमा मैले कुराकानी गर्दैछु भनेर तपाईँले सायद सङ्केत पाइसक्नु भएको छ होला। त्यसलाई तपाईँले कसरी लिनुभयो त्यो अभिव्यक्तिलाई? उहाँले मर्न मन लागेको छ भन्ने, जुन आत्महत्या गर्न मन लागेको छ भनेर भन्दै हुनुहुन्थ्यो नि, कसरी हेर्नुभयो? यो नेपालको राजनीतिमा विभिन्न राजनीतिक नेतृत्वहरूले समय विशेष आफ्ना आफ्नै खालका विचारहरू पोखिरहेका छन्, अभिव्यक्तिहरू दिइरहेछन्। तथापि यो समय त्यो प्रचण्डले दिएको साना अभिव्यक्तिहरू पनि यहाँ भाइरल हुने गरेका छन्। किनकि हामीले यसबाट के बुझ्नु जरुरी छ भने यो मुलुकको नेतृत्व भनेको प्रचण्ड रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। किनकि यो मुलुकको हरेक राजनीतिक गतिविधिहरू ती प्रचण्डकै वरिपरि घुमिरहेको पनि हामीले पाएका छौँ। तथापि कहिलेकाहीँ कमरेड प्रचण्ड जो हाम्रा नेता पनि हुनुहुन्छ, उहाँ भावनामा पनि बग्दिनुहुन्छ कहिलेकाहीँ चाहिँ। तैपनि उहाँले दिएका अभिव्यक्तिहरू नेपालको राजनीतिक इतिहासमा नेपालको राजनीतिक नेतृत्वहरूले जो नैतिकता गुमाइरहेको अवस्थामा चाहिँ विभिन्न ढङ्गले विचार पुर्याएर पनि दिएको हुन सक्दछ र कतिपय अभिव्यक्तिहरू व्यक्तिगत पनि हुन सक्दछ। त्यस कारणले गर्दा यी अभिव्यक्तिको विषयमा म चाहिँ धेरै खण्डन गर्न चाहन्न। तर उहाँहरूलाई त अहिले त एक खालको आरोप पनि के लागिरहेको छ भने उहाँले फेरि धम्की दिन खोज्नुभयो अथवा फेरि पहिलाको जस्तै गरेर द्वन्द्व निम्त्याउन खोज्नुभयो भन्ने आरोप पनि उहाँलाई लागेको छ। अब यो आरोप चाहिँ म गलत हो भन्न चाहन्छु। किनकि राजनीतिमा असम्भव भन्ने कुनै पनि हुन सक्दैन। राजनीतिमा न त स्थायी शत्रु बन्दछ न त स्थायी मित्र नै हुन्छ। त्यस कारणले राजनीतिको घटना परिघटना हेर्दै जाँदाखेरि उहाँले के भन्नुभएको भने हामी फेरि पनि जनआन्दोलनमा जान सक्छौँ, तर हाम्रो बन्दुक बोकेर जुन हिजोको अवस्था थियो हामी त्यो ढङ्गले होइन है, हामी चाहिँ अर्कै ढङ्गले जनआन्दोलन भन्ने बित्तिकै तपाईँको चाहिँ बन्दुक लिएर हिजोको 52 सालमा गए जस्तै गरेर भूमिगत भएर चाहिँ जानुपर्ने अवस्था रहँदैन। किनकि हामी जनआन्दोलन भनेको तपाईँको जनताकै बिच रहेर पनि बन्दुक हतियार नउठाइकन पनि जनआन्दोलन गर्न सक्छौँ, त्यो भन्ने दृष्टिकोणले चाहिँ कमरेड प्रचण्डले अभिव्यक्ति दिनुभएको भन्ने मलाई लाग्दछ। तपाईँलाई अहिले यसो कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ होला कि मैले अघि पनि तपाईँलाई पृष्ठभूमिमा पनि बताइसकेको छु, सरकार गठन भइसकेको यतिको समय भइसक्यो, यो नयाँ सरकार एउटा उसको लागि, अहिलेको जुन सरकार छ त्यो सरकारको लागि एउटा राम्रो अवसर पनि भयो है। यो चाहिँ नसोचेको उसलाई फाइदा पुगेको जस्तो देखिन्छ। तपाईँको सल्लाह सुझाव अथवा भनौँ प्रतिक्रिया अहिलेको सरकारप्रति, यो सरकारले यसो गर्यो भनेदेखि चाहिँ अब आम जनताले राम्रो एउटा सेवा सुविधा पाउन सक्छन्, सरकार छ है भन्ने महसुस गर्न सक्छन् भन्ने तपाईँलाई के लाग्छ? नेपालको राजनीतिमा पटक पटक 9 महिने या 3 महिने या 10 वर्ष या 10 महिने जुन राजनीतिक पृष्ठभूमि भइरहँदा हामीले के सोच्यौँ भन्दा यो मुलुकको जति पनि सरकार बने यो अस्थिर बने, त्यो अस्थिर सरकारले गर्दा मुलुकमा विकास हुन सकेन। हामीलाई स्थिर सरकारको आवश्यक छ भन्ने उद्देश्यका साथ नै यी सबै कम्युनिस्ट लेफ्टिस्टहरू मिलेर चाहिँ पार्टी एकता गरेर नेकपा यो मुलुककै करिब 2/3 नजिकको ठुलो पार्टी बन्यो। नेपाली जनता र हामीले सोचेका थियौँ कि नेपाली पुरै जनताले पनि सोचेका थिए कि अब कमसेकम यो मुलुकमा स्थायित्व काम हुन्छ। नेपाली जनताले जो भरोसा ती पार्टीमा गरेका थिए त्यो पुरा हुन सकेन। किनकि 3 वर्ष पुग्दा नपुग्दै फेरि 2/3 नजिकको सरकार ढल्न पुग्यो। यसले पनि के बुझिन्छ भने नेपालको राजनीतिक नैतिकता, नेपालको राजनीतिक नेताहरूको धरातल
को विषयमा गम्भीर ढङ्गले चाहिँ नेपाली जनताहरूले बुझिसकेको छन् र सोची पनि सकेको छन्। त्यसैले गर्दा अब यो लामो समयसम्म ठुलो मेहनत नेपाली जनताको ठुलो त्याग र तपस्याबाट आर्जित सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दै गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी चाहिँ बचाउने, हामीले उपलब्ध गरेको उपलब्धिहरूलाई कसरी चाहिँ बचाउने भन्ने राजनीतिक परिघटनाबाट नै यो एउटा 2/3 नजिकको सरकार ढल्दै गर्दा केही अन्य पार्टीहरू फेरि मिलेर यो सङ्घीयतालाई बचाउन पुगेको अवस्था छ। मलाई लाग्छ यो अवस्थामा हामीले लिएका उपलब्धिहरूलाई बचाउँदै यी पार्टीहरूले एक आपसमा झगडा नगरेर जनताको मिनिमम आवश्यकताहरूलाई, अहिलेका आवश्यकताहरू के छन् त्यो पुरा गर्नको लागि पर्नुपर्छ भन्ने। शेर्पाजी, मैले थोरै विषयलाई मोड्न खोजेँ। आज हामी विभिन्न विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ किनकि तपाईँको बहुपक्षीय क्षेत्रमा तपाईँ अभ्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ। एमसिसीको विषयमा हामीले चर्को कुराकानी गऱ्यौँ। एमसिसी पारित हुनु हुँदैन भनेर एकतर्फी आवाज उठ्यो भने त्यो बेलामा सरकार जसरी हुन्छ एमसिसीलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा देखिएको जस्तो देखिन्थ्यो। भलै जो फातिमा सुमार नेपाल आएकी थिइन्, उनी ऋतुवाद फर्किन्, उनले एमसिसीलाई कार्यान्वयन गराउन सकेनन्। हो, तपाईँको चाहिँ आफ्नो विचार भनौँ एमसिसीको विषयमा के छ आफ्नो धारणा चाहिँ? यो एमसिसीको विषयमा धेरै व्यक्तिहरूले, धेरै राजनीतिक पार्टीहरूले आफ्नै किसिमले अभिव्यक्ति दिइरहेको छन्। कसैले यसलाई स्वतः पास गर्नुपर्छन् भन्ने किसिमले दिएको छ भने कसैले चाहिँ यसलाई परिमार्जन गरेर केही बुदाहरू चाहिँ घटबड गरेर यसलाई पास गर्नुपर्छ भन्ने जुन कुरा राखिएको छ। र मलाई लाग्छ नेपालको हरेक विकासको पछाडि विभिन्न यो हाम्रा दात्री निकाय लगायत विभिन्न विकसित मुलुकहरू हात पनि महत्त्वपूर्ण रहन्छन्। तथापि नेपाली जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न गुम्ने खालका अनि नेपाली जनताले नचाहँदै पनि यदि जबरजस्त रूपमा चाहिँ एमसिसीलाई यहाँ स्थापित गरियो भने त्यो चाहिँ ठिक होइन भन्ने चाहिँ मलाई लाग्दछ। किनकि एमसिसी नेपालको लागि 60 अर्बको प्रोजेक्ट आउनु राम्रो कुरा हो, तर त्यो एमसिसी आउनुमा चाहिँ कमसेकम केही बुदाहरू, त्यस्ता बुदाहरू छन् जसले गर्दा नेपालको सार्वभौम सत्ता सम्पन्नता या नेपाली जनताप्रति जुन किसिमको नेपाली जनताले चाहेको जस्तो बुदा नभएको हुँदा त्यो परिमार्जनसहित हुनसक्छ भने पास हुनुपर्छ भन्ने मलाई लाग्दछ। तथापि तपाईँ हामीले बुझेकै कुरा हो कि कुनै पनि मुलुकले कसैलाई सहयोग गर्छन् भने, कसैको हितको लागि, कसैको मुलुकको हितको लागि सहयोग गर्छन् भने त्यो निस्वार्थ सहयोग गर्नुपर्छ। म लिन्न भन्दा पनि जबरजस्ती यदि दिन खोजियो भने त्यहाँ केही न केही स्वार्थ बाजिएको छ भन्ने हामीले बुझ्नु जरुरी छ। र नेपाली जनताको भन्दाखेरि चाहिँ तपाईँ पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? हुबहु जस्तो एमसिसीको जुन जति पनि बुदाहरू छन् हुबहु राखेर पास गर्ने पक्षमा म छुइनँ। परिमार्जन गरेर मात्रै त्यो पास गर्नुपर्छ भन्ने पक्षमा। तर सरकार त जसरी हुन्छ पास गर्नुपर्छ भन्ने पक्षमा पनि देखिएको जस्तो देखिन्थ्यो नि, तपाईँलाई त्यस्तो लागेन? अब यो सरकार एक्लैले पास गरेर हुने विषयवस्तु पनि होइन, यो राष्ट्रिय चाहिँ एजेन्डा बनिसकेको अवस्था छ। यदि सरकारले एकलौटी ढङ्गले तपाईँको चाहिँ यो यसलाई पास गर्न चाहेको खण्डमा जनताहरू सरकारको विपक्षमा हुन सक्दछ। त्यस कारणले गर्दा सरकारले एकलौटी ढङ्गले परिमार्जन बिना पास गर्छ भन्ने मलाई लाग्दैन। अब फेरि अर्को विषयतर्फ लागेँ म। तपाईँ समाजसेवी पनि हुनुहुन्छ, माकलबारी टोल सुधार समितिको अध्यक्षको रूपमा तपाईँले काम गरि पनि राख्नु भएको छ। र यति मात्रै होइन, तपाईँले कोभिडको बेलामा, त्यो बेलामा जुन बेलामा हामीले सुरुमा एउटा केस मात्र देख्यौँ, कोरोना सङ्क्रमित मात्र देख्यौँ, त्यस पछाडि एउटा सन्तास फैलियो, लकडाउन भयो, काम गरेर दैनिक आफ्नो जीवनयापन गर्नेहरूले जीवनयापन गर्न पाइराखेका थिएनन्, उनीहरूलाई अप्ठ्यारो भइराखेको थियो। त्यो बेलामा तपाईँहरू जस्ता अन्य थुप्रै सहयोगी हातहरू लम्किएको थियो। त्यसैको प्रोत्साहन स्वरूप, त्यसैको सम्मान स्वरूप पनि आज हामी यो टेबलमा बसेर कुराकानी गर्दैछौँ। मैले तपाईँलाई भन्न खोजेको, तपाईँहरूले त्यो बेलामा के गर्नुभयो, सरकारले त्यो बेलामा के चाहिँ गरिदिएको थियो भने अझै राम्रो हुन्थ्यो। अब अझै पनि हामी कोरोनाको चौथो लहर आउँछ भनेर एउटा त्रासमा बसिराख्नु परेको छ। हिजो कोरोना आयो,
भोलिको दिनमा यस्तै खालको अन्य थुप्रै भाइरसहरू आउन सक्छ, जसले गर्दाखेरि सरकार अझै पनि होमवर्क गर्न सकिरहेको छैन, तयारी गर्न सकेको छैन, अझै पनि अक्सिजनको अभाव जस्तो देखिन्छ बिरामी धेरै चाप भएको बेलामा। यो सबै यो भद्रगोर स्थितिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? पहिलो कुरो त तपाईँले सरकारले दूरदर्शिता भावनासहित काम गर्न सकेको छैन कि मैले पटक पटक सरकारमा रहने ती व्यक्तित्वहरू यदि कुनै कुर्सीमा बस्छ भने यो कुर्सीको महत्त्व के हो त, यो कुर्सीको जिम्मेवारी के हो भन्ने कुरा चाहिँ जिम्मेवारी लिएर अगाडि बढेको खण्डमा यी सबै समस्याहरू समयमा नै समाधान हुन सक्दछ। तथापि नेपालमा एउटा कोरोना महामारी सुरु भएपछि एउटा कोरोना खोप ल्याउनेको विषयमा ठुलो बबान्डर मचिन्छन्। कहाँ कसले कमिसन खाने जस्ता विषयदेखि लिएर विविध कुराहरू भन्छ। त्यसैले गर्दाखेरि यदि साँच्चीकै राज्यले नेपाली जनतालाई सुखी नेपाली, समृद्ध नेपाल बनाउन चाहन्छन् भने साँच्चीकै निस्वार्थ भावले जुन जिम्मेवारी जनताले दिएको छ, ती प्रशासनिक प्रमुख हुन्, ती राजनीतिक नेतृत्व होस्, जुन जिम्मेवारी जनताले दिएको छ र जुन कुर्सीमा बसेर राजनीतिक नेतृत्वहरू या अब प्रशासनिक नेतृत्वहरू रहन्छ, त्यो कुर्सीको चाहिँ भावनालाई बुझेर अनि नेपाली जनताको भावनालाई बुझेर त्यो कुर्सीको जिम्मेवारी बुझेर काम गर्न सकेको खण्डमा यी सबै समस्याहरू नेपालले हल गर्न सक्दछ। तपाईँले कोभिडको बेलामा के खालको सहयोगहरू गर्नुभयो? अब अझै पनि त्यस्तो समस्याहरू आइपरेको खण्डमा तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? समाजसेवी हुन त हामी नेपालमा रहेका हरेक परिघटना, कोभिडको भन्नुहोस्, एउटा भूकम्पको भन्नुहोस्, एउटा बाढीको भन्नुहोस्, हरेक यस्ता खालका घटनाहरूमा अग्रपङ्क्तिमा रहेर हामीले काम गरिरहेका छौँ। यी कोभिडको समयमा पनि हामीले नेपाल सरकारलाई समेत तपाईँको चाहिँ 57 लाखको चाहिँ मास्क PPE सहित एकपटक हामीले बुझाएका छौँ। त्यस्तै गरेर विभिन्न जिल्लाहरूमा हामी भन्छौँ कि अघि पनि मैले एकपटक राखिसकेँ, समाजसेवा भनेको के हो? समाजसेवा गर्नको लागि साँच्चीकै भित्री भावनामै समाजको सेवा गर्ने, कमसेकम पनि यदि हामीभन्दा कम भाग्यशाली कोही छन् भने उसको सेवा गरौँ भन्ने एउटा भावना जागृत भित्रैबाट हुनुपर्दछ। जो नक्कली जुन भावना लिएर समाजसेवा गर्ने भन्ने एकातर्फबाट उठाउने, अर्कोतर्फबाट चाहिँ उठाएको रकमको आधा भाग पनि नदिने, तपाईँहरू जस्तोको स्रोत के त? तपाईँ एक्लै त हुनुहुन्न, तपाईँहरूसँग अरू थुप्रै साथीहरू पनि हुनुहुन्छ। हामी विभिन्न सेक्टरमा छौँ। जस्तै शैक्षिक क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो एउटा टिम छ। त्यस्तै अघि तपाईँले भन्नुभयो लायन्स क्लब भन्नु भने भयङ्कर ठुलो टिम छ। लायन्स क्लब नेपालमा कमसेकम 45,000 भन्दा बढी लायन्स क्लबका सदस्यहरू हुनुहुन्छ। यदि 45,000 लायन्स क्लबको सदस्यहरूले एकपटक 100 रुपियाँ मात्रै उठ्यो भने कति उठ्छन्? हाम्रा जो जति पनि यी उठ्ने रकमहरू एभ्री मन्थ उठ्ने जो लेबीहरूबाट पनि ती डिजास्टरहरूको लागि रकम जम्मा गरिरहेका हुन्छौँ। पर्याप्त छ। अहिले पनि नेपालमा त्यस्तो केही घटनाहरू घटिहाल्यो अथवा अहिले पनि कोही समस्यामा परेका छन् भने तपाईँहरूको सहयोगी हातहरू लम्किन्छ, अगाडि बढ्छ? एकदम हामी फर्स्ट फेजमै पुग्छौँ। तपाईँ सिन्धुपाल्चोकै कुरा गर्नुहोस्। सिन्धुपाल्चोकमा पहिलो पटक जति बाढी आयो, त्यो बाढी आइसकेको अवस्थामा जति पनि सामानहरू चाहिँ पीडितहरूले पाए त्यो सही ढङ्गले पाएन। त्यो पहिलो पटकको बाढीभन्दा दोस्रो पटकको बाढीले ठुलो क्षति पुर्याएको थियो सिन्धुपाल्चोकमा। त्यसको पहिलो पटक सपोर्ट गर्नको लागि नै हामी नै पुगेको थियौँ। मेरै नेतृत्वमा हामी त्यहाँ पुगेका थियौँ। त्यस कारणले गर्दा हामी के सोच्छौँ? शेर्पाजी, त हामीले हिजोको बारेमा कुराकानी गऱ्यौँ, ठिक छ, हिजो तपाईँहरूले गर्नुभयो। अहिले टेलिभिजन हामीलाई प्रत्यक्ष रूपमा हाम्रा दर्शकले हेरिराख्नु भएको छ। तपाईँ अहिले यदि कसैलाई साँच्चै नै समस्या परेको रहेछ भने तपाईँ तुरुन्तै सहयोग गर्न सक्नुहुन्छ? त्यो हामी हेर्छौँ। हामी त्यो साँच्चीकै कस्तो खालको समस्या हो, त्यो व्यक्तिगत समस्या हो, राज्यबाट भएको समस्या हो, कुनै डिजास्टर बाढीबाट भएको, यी विविध समस्याहरूलाई चाहिँ हामीले क्याटेगोराइज गरेर चाहिँ कुन समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामी साथीभाइ हाम्रो टिमले तय गर्छ। त्यो अनुसार हामीले त्यस्ता दुखी जसले कुनै दिन तपाईँको खानै पाउन सकिरहेको अवस्था छैन भने त्यसको पनि म्यानेजमेन्ट। अहिले दसैँ सुरु भइसक्यो, मान्छेले काम पाउन सकेको छैन। अहिले भर्खर पनि तपाईँसँग इन्टरभ्यू दिनुभन्दा अगाडि फोन आइरहेको थियो, तपाईँले देख्नु भएको थियो। किनकि एउटा आश्रमबाट चाहिँ तपाईँको चाहिँ बाल आश्रमबाट चाहिँ फोन आइरहेको थियो। उसलाई हामीले के आश्वासन दिएका थियौँ, त्यहाँका हरेक महिनामा लाग्ने मिनिमम
खर्चहरू कति चामलको व्यवस्थापन, तरकारीको व्यवस्थापन पर्सनली म आफैले पनि गरिरहेको अवस्था छ। अहिले काहीँ केही पऱ्यो भने तपाईँ सहयोग गर्नुहुन्छ? त्यसको लागि हामीले अहिले सकेसम्म तपाईँले हाम्रो क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौँ। तपाईँसँग सम्पर्क गर्नु पऱ्यो भने अहिले हाम्रो टेलिभिजनको टेलिफोन लाइन नम्बर खुल्ला राख्दै हुन्छ भने एकदम त्यसमा आपत्ति छैन। दर्शकबिन 5010 796 र 5010 798 दुईवटा टेलिफोन लाइनहरू तपाईँको लागि खुल्ला गरिएका छन्। स्क्रिनमा पनि तपाईँले त्यो नम्बर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समस्या परेको छ यदि भने समाजसेवी आज हामीसँग हुनुहुन्छ पेमा छिरिङ शेर्पा र उहाँसँग तपाईँले कुराकानी गरेर यदि तपाईँहरूलाई साँच्चै नै वास्तविक रूपमा तपाईँ समस्यामा परिराख्नु भएको छ, पीडामा परिराख्नु भएको छ भने उहाँले विभिन्न पक्षबाट तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँले त्यो प्रतिबद्धता पनि हामी कहाँ जाहेर गर्नुभएको छ। टेलिफोन लाइन खुल्ला गरिएका छन्। तपाईँलाई केही समस्या छ भने तपाईँले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी आज कार्यक्रम समाज र सन्दर्भमा विशेष गरी कुराकानी गरिराखेका छौँ। पेमा छिरिङ शेर्पा नेता नेकपा माओवादीका र विभिन्न पक्षसँग जोडेर कुराकानी गर्दैछौँ यो बेलामा हामी। अहिले तपाईँलाई मैले यसरी भन्दै गर्दाखेरि तुरन्तै फोन आयो भने तपाईँले जुन सहयोग गर्छु भन्नुभएको छ त्यसलाई मैले प्रशंसा गर्नै पर्छ र प्रशंसा गर्छु पनि। यस्ता विभिन्न खालका समस्याहरू अहिले आइराखेका छन्। विशेष गरी विद्यार्थीहरू पनि छन् जो विद्यार्थीहरू अहिले पढ्न आए। तपाईँ पनि एउटा विभिन्न तपाईँको शैक्षिक संस्थाहरू छ, ती शैक्षिक संस्थाहरू खुल्न थालिसकेका छन् किनकि गोकर्णेश्वर नगरपालिकाले यसभन्दा अगाडि नै खोल्नको लागि भनेर अनुमति दिइसकेको अवस्थामा तपाईँहरूले सञ्चालन गर्नुभएको हो। कुरा कहाँनिर गएर अड्कियो भने त्यस्ता विद्यार्थीहरू जो विद्यार्थीहरू अहिले उच्च शिक्षा अध्ययन गर्नको लागि भनेर काठमाडौँ आइराखेका छन्, केही उनीहरूले थोरै तलबमा काम गरेर जागिर पाइराखेका थिए तर त्यो जागिर छैन, कलेज लाग्यो, उनीहरू कोठा भाडामा बस्नु पर्यो। अब दसैँको मुखमा छौँ हामी, दसैँ लागिसकेका छ, घर जानु परेको छ। त्यस्ता विद्यार्थीहरू बडो समस्यामा परेका हुन्छन्। एकातिर तपाईँहरू शुल्कबाट अलिकति पेलिएको जस्तो, पेल्ने जस्तो, अनि ती विद्यार्थीहरूले चाहिँ साँच्चै भन्ने हो भने दसैँ जस्तो चाडपर्वमा उनीहरू घर जान पाउँदैनन्। त्यस्ता विद्यार्थीहरूको विषयमा पनि तपाईँहरूले कुनै प्याकेज जस्तो बनाउनु भएको छ कि छैन? त्यो तपाईँले भने जस्तै चाहिँ प्याकेज चाहिँ बनाइएको छैन। तथापि के हो भन्दा जो नेपालमा आएका विभिन्न डिजास्टरबाट, भूकम्पबाट, बाढी पीडितबाट जो पीडित विद्यार्थी जसले आम बाउले चाहिँ पढाउन सक्दैनन् त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले चाहिँ सकेसम्म पुरै फ्री, नसके भने 50% के कस्ता अवस्थामा छन् त्यसको अवस्था हेरेर त्यस्तो पनि हामीले गरिरहेका छौँ। अहिले विभिन्न शैक्षिक संस्थामा अहिले पनि कुन शैक्षिक संस्थामा हुनुहुन्छ तपाईँ? अब म भेनस पब्लिक स्कुल, भेनस नेसनल कलेज, विपुल, स्वर्ण, यस 2-4वटामा चाहिँ छौँ हामी। तपाईँ हुनुहुन्छ। त्यहाँ कोही समस्या पर आयो भनेदेखि तपाईँले राम्रोसँग शुल्कमा न्यूनता, शिक्षामा गुणस्तरीयता दिनुहुन्छ? गुणस्तरीय शिक्षा, न्यूनतम शुल्क र त्यस्ता खालका साँच्चीकै पीडित विद्यार्थी छन् हामीले पूर्ण कतिजना लगभग तपाईँले त्यस्तो? हामीसँग धेरै छन्। हामी कतिपय स्टुडेन्टहरू हामीले लायन्स क्लबबाट 50% पेमेन्ट गरेर पनि पढाएछौँ। कतिपय विद्यार्थीहरूलाई हामीले फ्री पनि पढाइरहेछौँ। अहिले कोहीलाई समस्या परेको छ तपाईँलाई अहिले फोन आयो भने तपाईँ गर्दैन? त्यसको हामी गर्छौँ। अब अहिले पछिल्लो समयमा त तपाईँहरू जस्तो समाजसेवीहरू यदि सरकारले, राष्ट्रले यदि राम्रो काम गरिदिएको थियो भने तपाईँहरू जस्तो समाजसेवीहरू जन्मिनु पर्दैन थियो होला, हो? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनकि सरकारको काम निष्प्रभावी देखियो। जे काम गरेको छ त्यो शून्य जस्तो छ। अहिले महँगी बढेको छ, त्यसमा सरकारले ध्यान पुर्याउन सकेको छैन। तर कोरोनाको बेलामा सरकारले त्यस्तो विशेष केही राहत प्याकेज घोषणा त गर्यो, तर घर घरमा मान्छेले सोचेअनुसार जसरी तपाईँहरूले चामलको, दालको, तेलको पोको बाँधेर तपाईँहरूले घर घरमा गएर पठाउनु भयो नि, त्यस्तो सरकारले गर्न सकेन। यदि सरकारले गर्न सकेको थियो भने तपाईँहरू जान पर्दैन थियो होला। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? यो वास्तवमै तपाईँले गम्भीर प्रश्न उठाउनु भयो कि सरकारको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको आफ्नो देशमा रहेका जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी गर्नुभयो। नेपालमा रहेका हरेक राजनीतिक पार्टीहरू समाजवादमा जाने भन्छन्। समाजवाद कहाँबाट हुन्छ त? यदि आफ्नो मुलुकमा रहेका जनताहरूलाई घाँस, बाँस, कपास र शिक्षा, स्वास्थ्यको ग्यारेन्टी जबसम्म सरकारले गर्न सक्दैन तबसम्म नेपालमा या कुनै पनि मुलुकमा चाहिँ विकासको त्यो गति लिन सक्दैन। मैले तपाईँको संसारको धेरै नभनौँ,
विकसितभन्दा विकसित सबै मुलुकहरू घुमिसकेको छु। युरोपदेखि लिएर लन्डन, अमेरिका, क्यानाडा सबैतिर अध्ययन गरिसकेको छु कि मैले त्यहाँसम्म अध्ययन गरिसकेको छु कि कुनै पनि मुलुक आफ्नो सार्वभौम सत्ता जोगाउनका लागि कसरी लड्दो रहेछौँ ती शक्तिशाली देश। जस्तै 20 वर्षसम्म लडाइँ लडेर भियतनामले अमेरिकालाई हराइदियो, त्यस्ता ठाउँमा पनि महिनौँ बसेर चाहिँ अध्ययन गरेको छु के हो त यिनीहरूको शक्ति। त्यस कारणले गर्दा मलाई के लाग्छ भने राज्यले सबैभन्दा पहिलो कुरो चाहिँ जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ। र यदि त्यसो गरियो भने त्यहाँका जनताहरूले तपाईँको राजनीतिक पार्टीप्रति त्यो वितृष्णता अहिले नेपालमा तपाईँलाई भनौँ, नेपालमा अन्य मुलुकहरूमा विकसित मुलुकहरूमा बढीमा बढी 4% 5% मान्छेहरू राजनीतिबाट प्रभावित राजनीतिकप्रति चाहिँ लागेका हुन्छन्। नेपालको राजनीति हेर्ने भने तपाईँले 95% भन्दा माथिको मान्छेहरू राजनीतिमै लागेको पाइन्छन्, जसको चाहिँ कुनै पनि किसिमको पेसै हुँदैन। जो मान्छे राजनीतिकमा अघि बढ्छ र त्यसको कुनै पेसै छैन भने तपाईँले त्यस्तो नेतृत्वले माथि पुगेर के गर्ला, हामी के भरोसा गर्न सकिन्छ। त्यस कारणले गर्दा नेपाली जनताले अब त्यस्ता नेतृत्व चुन्दा पनि गम्भीर ढङ्गले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो यो यसरी, यसको चुरो कुरा भनेको चाहिँ अहिलेको नेता ठिक भएनन् भन्न खोज्नु भयो। यसो नेपालको राजनीतिक जुन घटना परिघटना छ त्यो नै ठिक छैन। किन भन्दा तपाईँको नेपालमा अहिलेसम्म तपाईँले व्यक्ति नै खराब, व्यवस्था अत्यन्तै राम्रो, व्यक्ति नै खराब भएको। किनकि नेपालमा तपाईँले कुनै पनि नेतृत्व लिनु पछाडि तपाईँको जबसम्म तपाईँको सास जाँदैन, जबसम्म तपाईँको देहान्त हुँदैन तबसम्म नेतृत्व छोड्ने प्रक्रिया छैन। जब तपाईँ सम्झिनुहोस्, हामी 50 वर्ष क्रस, म आफै 50 वर्ष क्रस गरिसकेँ, 51मा छु अहिले। 51 पुग्दै गर्दाखेरि मसँग 40 र 45 इयर्समा भएको जुन चेतना, जुन चाहिँ स्मरण शक्ति त कमसेकम कहिलेकाहीँ कम भएको हो कि भन्ने मलाई लाग्छ। अब 70 क्रस गरिसकेको नेताको स्मरण शक्ति के होला। त्यस कारणले गर्दा नेपालको राजनीतिक इतिहासमा त्यो आफूले नि जिम्मेवारी चाहिँ अरूलाई दिने भन्ने खालको छँदै छैन। भनेपछि अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले देश चलाउन सक्नुहुन्न? त्यसो मात्रै भन्न सकेको होइन, सबैको नेतृत्व देश चलाउने भन्दा पनि तपाईँको सबैले चाहिँ त्यो नेतृत्व कमसेकम पनि नेतृत्व हस्तान्तरण गर्ने यङ जेनेरेसनमा जब दोस्रो पिँढीलाई जबसम्म चाहिँ यो नेतृत्व हस्तान्तरण हुँदैन तबसम्म नेपालको भविष्य चाहिँ साह्रै गतिमा अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि म अर्को विषयतर्फ लाग्न खोजेँ। बागमती ब्युटिफिकेसन प्रोजेक्ट भनेर अहिले तपाईँ जहाँ बस्नुहुन्छ त्यो एरियादेखि लिएर गएर गोकर्णेश्वरदेखि लिएर गएर त्यहाँभन्दा अझै तलका क्षेत्रहरूमा त्यो प्रोजेक्ट लिएर आइएको छ। तर तपाईँलाई एउटा आरोप पनि छ, तपाईँलाई कतिको थाहा छ, तपाईँ बस्नुभएका ठाउँमै तपाईँलाई केन्द्रित गरेर उनीहरूले के भनिराखेका छन् भने हामीसँग यस्ता नेता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तर बागमती ब्युटिफिकेसन प्रोजेक्टकोमा उहाँले राम्रोसँग काम गर्न सकिराख्नु भएको छैन। किनकि त्यहाँ त इँटाहरू अहिले चोरी भइरहेका छन्, टोइलेट बनेको छ, त्यहाँ शौचालय बनेको छ, त्यो शौचालयको ताल हेर्ने हो भने हाल बेहाल छ। लगायत त्यो बेलामा त्यहाँ चाहिँ सिमेन्टहरू चोरी भए, रडहरू चोरी भयो, धेरै भए। तर त्यो बेलामा ठ्याक्कै नामै तोकेर पेमा छिरी शेर्पाज्यूको काम खासै प्रभावकारिता राम्रो देखिएन, उहाँले खासै चासो देखाउनु भएन भनेर तपाईँलाई एउटा आरोप छ। तपाईँलाई यो आरोप खण्डन गर्ने राम्रो मौका पाउनु भएको छ। भन्नुहोस् त तपाईँले के काम गर्नुभएको थियो त्यो बेलामा? मलाई तपाईँले जुन कुरो भन्नुभयो बडा रमाइलो लाग्यो, खुसी पनि लाग्यो कुरा तपाईँले अहिले यहाँ आएर भन्नुभयो कि बागमती ब्युटिफिकेसन त्यहाँको समाजसेवीले होइन, एउटा विक्रम पाण्डे चिनिहाल्नुहुन्छ, कालिका कन्स्ट्रक्सनले 1,92 करोडको प्रोजेक्ट लिएर आएको हो। त्यो प्रोजेक्ट लिएर आएर त्यो बनाउने क्रममा धेरै खालका समस्याहरू त्यहाँ आए। हामीहरूले ती समस्याहरू समाधान पनि धेरै हदसम्म गरिदियौँ। अर्कोतर्फ बागमती ब्युटिफिकेसनमा जुन बागमती नदीको किनारमा पर्ने जो जग्गाहरू अधिग्रहण गरियो, त्यो अधिग्रहण गरिएका जग्गाहरूको मुआवजा दिने खेलमै तपाईँको त्यहाँ धेरै राजनीतिकरण भयो। मुआवजा नदिएका व्यक्तित्वहरूले
ती बन्दै गरेको ब्युटिफिकेसनलाई रोके। रोक्ने क्रममा त्यहाँ त हामी समाजसेवीको त हात रहँदैन होइन। मैले तपाईँलाई भन्न खोजेको त्यहाँनिर हामीले विविध खालका चाहिँ समस्याहरू समाधान गर्ने कोसिस गऱ्यौँ। तपाईँ पटक पटक कतिपय युट्युबमा पनि देखिरहनु भएको होला, बागमतीमा ठुल्ठुला चाहिँ प्रोजेक्टहरू, बागमतीका ठुला ठुला चाहिँ छलफलमा गएर त्यहाँ मैले ती छलफल समाधान गरेर पनि त्यसलाई फेरि निरन्तरता दिएको। त्यसलाई म स्वीकार छु, तर मैले भन्न खोजेको समाजसेवी हुनुहुन्छ होइन, तर समाजसेवी भए पनि तपाईँले त्यसमा चाहिँ खासै चासो देखाउनु भएन भन्ने कुरा चासो देखाइएको हो। पछिल्लो अवस्थामा हाम्रा जनप्रतिनिधिहरू, 2टा मेयर, हाम्रा गोकर्णेश्वर नगरपालिकाको अनि अर्कोपट्टिको तपाईँको चाहिँ कागेश्वरी मनोहराको मेयर र हाम्रा सभासद लगायत सभासदज्यूले नै कृष्ण राई काम रोक्नका लागि सिधै चिठी दिएको र कागेश्वरी मनोहराको मेयरले चाहिँ यदि मुआवजा समयमा नदिएको खण्डमा बागमतीमा चाहिँ जनतालाई चाहिँ घर बनाउनका लागि पनि म पठाउँछु भन्ने खालका अभिव्यक्ति दिएर चाहिँ त्यो काम नै रोकिएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। त्यस कारणले गर्दा पछिल्लो अवस्थामा त्यो काम चाहिँ रोकिएको हो। अब त्यसपछिका दिनहरूमा फेरि यो कामलाई तीव्रता दिने भन्ने कुरा भइरहेको छ। त्यसमा हामी केही दिन अगाडि पनि छलफल गरेका थियौँ र त्यो यो कामलाई सायद दसैँ पछाडि नै फेरि निरन्तरता दिने होइन। त्यही त मैले तपाईँलाई अघि भन्न खोजेको समाजसेवीको रूपमा काम गर्नु भएन भन्न खोजेको होइन। तपाईँ त्यहाँको चाहिँ एउटा नेतृत्व गरिराख्नु भएको छ नि होइन, नेतृत्व गरिराख्नु भएको छ। तर त्यो बेलामा तपाईँ लगायतका अन्य थुप्रै साथीहरू, विभिन्न मिडियाकर्मीहरू पनि तपाईँसँग गइराख्नु भएको थियो, त्यहाँ गएर कार्यक्रममा भाग पनि लिएका थिए उनीहरूले, त्यो नदेखिएको होइन। तर आवाज जहाँसम्म पुग्न पर्ने थियो शेर्पाज्यूको त्यहाँसम्म पुगेन कि भनेर उहाँहरूले चाहिँ खासमा तपाईँलाई आरोप लगाउन खोज्नु भएको थियो। तपाईँले काम गरिराख्नु भएको थियो। यसको सबैभन्दा ठुलो विषयवस्तु मुआवजा नै थियो। मुआवजा कमसेकम जुन व्यक्तिको जग्गा बागमतीका रोडहरूमा ब्युटिफिकेसनका क्षेत्रहरूमा परेका थिए ती मुआवजाहरू नदिइरहेको अवस्था हो। तर त्यो मुआवजाको कुरा गर्ने मैले तपाईँलाई रोके विषयमा मुआवजाको कुरा चाहिँ केही हामीले पनि सुन्यौँ, विभिन्न हाम्रा सञ्चार माध्यमहरूले पनि त्यसलाई सम्प्रेषण गरेका थिए, हामीले प्रसारण गरेका थियौँ, हामी आफैले समाचार वाचन गरेका थियौँ। तर त्यो मुआवजाको केसमा जहाँ चाहिँ उनीहरूको जग्गै छैन, उनीहरू त्यसको मुआवजा पाऊँ भनेर बसेको छ भनेर हामीले सुन्नमा आएको थियो, त्यो हामीले सुनेका थियौँ। जसको जग्गै छैन, जसको जग्गा खोलामा परेको छ, धेरै पहिलाको किताकाठ हेर्ने हो भने त्यो नागबेली पाराले चाहिँ बनेको थियो अरे, र त्यस पछाडि उनीहरूले त्यहीँ नै मेरो जग्गा छ भनेर अब अहिले केही हदसम्म उनीहरूले आवाज उठाएछन्। ती आवाज उठाउने मध्ये पनि एकजना अहिले सरकारी जागिरमा हुनुहुन्छ, उहाँले त्यही आवाज उठाएकै भरमा त्यस पछाडि उहाँ चुपचाप बस्नुभयो भनेर पनि सुनिन्छ। त्यो हो, तपाईँले पनि त्यही सुन्नु भएको हो। अहिले विकृति छ हो, विकृति विसङ्गति भन्नाले वास्तवमा बागमती ब्युटिफिकेसनमा परेका जग्गाहरूको क्याटेगोराइज गरिएको छ। त्यहाँ 3 क्याटेगोराइजको जग्गा, एक क्याटेगोराइज जो बाटोभन्दा नदीभन्दा बाहिरको तिनीहरूले लगभग सबै चाहिँ मुआवजा पाइसकेको अवस्था छ र केही मुआवजा जो जति पनि मुआवजा पाउने लिस्टमा छन्, दोस्रो दर्जाको मुआवजा पाउने करिब अझै 40-50 जुन परिवार छ ऊ पनि त्यो मुआवजा पनि पाउने प्रक्रियामै भइरहेको छ। र कतिपय तपाईँले भने जस्तै सही हो, कतिपय कुराहरू जुन नदीमै परिरहेको छ, वास्तवमा त्यो नदी पहिले त्यो ठाउँमा बग्दैन थियो, त्यो समयमा चाहिँ त्यो जग्गा थियो, तर अहिले चाहिँ त्यो नदी प्राकृतिक रूपमा चाहिँ त्यतातिर बग्न गइसकेपछि त्यहाँ नदी बन्दियो। यसरी भएका कतिपय मुआवजाहरू राज्यले दिएको छैन र त्यो यदि राज्यले नदिने हो भने स्पष्ट रूपमा चाहिँ यो प्रकारको चाहिँ प्रकृतिको चाहिँ जग्गालाई हामी मुआवजा दिँदैनौँ भनेर स्पष्ट राज्यले भन्न पर्यो। त स्पष्ट नीति चाहिँ राज्यको नआएको हुनाले पनि यही बिचमा चाहिँ बागमती सरकारका केही व्यक्तिहरू अनि बागमती ब्युटिफिकेसनका बिचमा केही समस्याहरू आएका छन् र यी बिचमा तपाईँले अघि भन्नुभयो यो बजारमा नआएको भने केही बागमती सरकारको विषय लिएर समिति बनाए, तर जागिर बागमती ब्युटिफिकेसनको बागमतीले चाहिँ जागिर दिइसकेपछि ती आवाजहरू पनि उठाउन छाडे भन्ने खालका कुराहरू बजारमा छ्यास्त्यास्ती नभएका होइनन्, छ्यास्त्यास्ती छन्। अहिले पनि त्यहाँ बागमती करिडोर विकास भनेर चाहिँ अन्य साथीहरूले केही बनाएका छन् र म तपाईँलाई के मात्रै भन्न चाहन्छु भने
हामी निस्वार्थ भावका साथ समाजसेवा गर्ने हो, समाजको विकासको गतिलाई अग्रगतिमा लाने हो भने हामीले साँच्चीकै समाजसेवी बन्नका लागि भित्री आत्मैदेखि समाजसेवी बन्नु जरुरी छ। देखावटी जो सोच छ नि, देखावटी ढङ्गले बनेका चिजहरू, देखावटी ढङ्गले चाहिँ गरेका कुराहरू धेरै समय लामो टिक्दैनन्, ती चाँडै नै पर्दाफास भइहाल्छ। यी कुराहरू तपाईँले त्यसपछि बुझिहाल्नु। तर तपाईँ त्यो क्षेत्रको एउटा अभिभावकत्व पनि ग्रहण गरिसक्नु भएको मान्छे, गरि पनि रहनु भएको छ। आफ्नै आँखै अगाडि तपाईँलाई थाहा हुँदाहुँदै त्यहाँ चाहिँ ढुङ्गा चोरिन्छन्, त्यहाँ रड चोरिन्छन्, त्यहाँको सिमेन्ट चोरिन्छ, गायब हुन्छ, सिमेन्टले त्यहीँ पानी परेर सुक्छ, त्यो सिमेन्टले काम गर्न छोड्छ, शौचालयको स्थिति भद्रगोल छ। त्यसलाई बचाउन पनि तपाईँहरूको के कर्तव्य अधिकार त के हुन्छ होला नि तपाईँहरूको? यो विषयमा गम्भीर रूपमा छलफल गरिएको पनि छ। तपाईँको बागमती ब्युटिफिकेसन जुन कालिका कन्स्ट्रक्सनले काम गरिरहेको अवस्थामा हामीले पायौँ ती इँटाहरू त्यहाँ त्यत्तिकै रहेको, सिमेन्टहरू त्यहाँ चाहिँ पानीले भिजेर डल्ला बनिसकेको अवस्थामा पनि हामीले पायौँ। त्यो बेलामा हाम्रा एकजना अभियन्ता विनित राज अर्यालज्यूले पनि केही अगाडि बढ्नु भएको थियो। त्यसलाई हामीले त्यसको लागि समयमा यो काम गर्नका लागि अनुरोध पनि गऱ्यौँ। तपाईँको राज्यको पैसा उहाँको सिमेन्ट बिग्रिँदैमा राज्यले उहाँहरूलाई त एक किसिमको चाहिँ टेन्डर आह्वान गरेर दिएको, त्यो कमसेकम काम गर्ने या ठेकेदार या पेटी कन्ट्र्याक्टर यिनीहरूको पनि कमी कमजोरी हुन सक्दछ। बिचमा यो बागमती सरोकारद्वारा र केही ती मुआवजा नपाएका व्यक्तित्वहरूले झगडा गरेर त्यहाँ काम गर्न नदिएको अवस्थाले गर्दा ती सामानहरू त्यहाँ रहेको कुरा पनि मैले सबैमा जानकारी गराउन चाहन्छु। र अन्य विभिन्न इँटा त्यो ब्लक चाहिँ चोरी भयो भनेर एकचोटि हल्ला पनि भयो, तर कतिपय हामीले चाहिँ बिचमा बुझ्दाखेरि त्यही जुन विक्रम पाण्डे भनौँ यता हाम्रो कालिका कन्स्ट्रक्सनले नै त्यो ठाउँमा काम गर्न नदिएको हुनाले अन्य ठाउँमा चाहिँ काम गर्नका लागि लगेको कुरा पनि हामीले चाहिँ पछि पत्ता लगायौँ। केही कुराहरू त्यहाँ रहँदा केही ढुङ्गाहरू, केही टुक्राहरू, इँटाहरू कसैले लग्यो होला, यसलाई ठुलो रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्दैन। एकजनाले लग्यो पो ठुलो रूपमा लिनु भएन, तर त्यस्ता एकजना धेरैले लिएर गयो भनेदेखि त यसले त रित्यायो। अहिलेसम्म प्रमाणित रूपमा चाहिँ त्यसो देखिएको छैन। केही पुलिस चौकीमा पुलिस बिटमा चाहिँ अगाडि त्यो इँटा लगाएको हुन्, त्यो चाहिँ सामाजिक रूपमै सबैले चाहिँ गरेर त्यहाँ लगाएको हो, तर त्यो अन्य घरमा कसैले लगेर चाहिँ लगाएको छ भन्ने जस्तो मलाई लाग्दैन। तपाईँले त्यसको अभिभावकत्व ग्रहण गरेर संरक्षण गरिराख्नु भएको कोसिस गरिराख्नु भएको छ। अब अलिकति गहिराइमा गएर कुराकानी गर्ने हो भने बागमती ब्युटिफिकेसन प्रोजेक्ट मात्र होइन, यस्ता थुप्रै खालका योजनाहरूमा सरकार विफल भइरहेको जस्तो देखिन्छ। कमिसनका खेलहरू हुन्छन् यहाँभित्र, आफ्नो नातागोता, इष्टमित्र, आफन्त, दाजुभाइ सबैजनालाई यो राम्रो भन्दा पनि हाम्रोलाई हेर्ने चलन भएको कारणले गर्दाखेरि त्यस्ता टेन्डरहरू पनि त्यस्तै मान्छेलाई मात्र पर्छ, हामीले त्यो देखिरहेका छौँ। मैले भन्न खोजेको कुरा चाहिँ, तपाईँलाई सोध्न खोजेको र बुझ्न खोजेको कुरा, अहिले विकासमा राजनीति हावी भएको कारणले गर्दाखेरि, छिरेको कारणले गर्दाखेरि विकास जुन रूपमा अगाडि बढ्न पर्ने हो, हुन पर्ने हो देश, त्यो हुन नसकेको हो। राजनीति थङथिलो अवस्था भएको कारणले गर्दाखेरि वास्तवमा तपाईँले सही विषयवस्तु उठाउनुभयो कि विकास र राजनीति भनेको राष्ट्रको नीति निर्माण गर्ने सबैभन्दा राम्रो चिज हो। तर त्यसलाई नेपालको राजनीतिक नेतृत्वहरूले, अघि पनि मैले भनिसकेँ, राजनीतिक नेतृत्वहरूले सही ढङ्गले चाहिँ सही ठाउँमा ल्यान्ड गर्न नसकिरहेको अवस्थै हो। कसले कुन ठाउँमा बसेर काम गर्ने, कसलाई कुन जिम्मेवारी दिने भन्ने विषय हरेक राजनीतिक पार्टीले आफ्नोलाई काखा अरूलाई पाखा लगाउने ढङ्गले नै यो देशको विकास हुन नसकेको कुरा त तपाईँ हामीलाई छर्लङ्गै छ। र अब त्यही भएर त भन्छु, यसमा हामीले दोष पनि कसलाई दिने, दोष दिने पनि कसलाई? नेपाली जनता पनि हार खाइसकेन्। जसलाई चुनावमा जिताएर पठाए पनि माथि पुगिसकेपछि त्यसले सही ढङ्गले नेपाल र नेपाली जनताहरूको हितको लागि काम नगरेकै पाइरहेका छन्। तथापि अब नेपाली जनताले जिताएर पठाइसकेपछि
अब कस्तो व्यक्तित्वलाई जिताउनु पर्ने, अनि ती व्यक्तिहरूले कस्ता खालका कानुनहरू बनाउनु पर्ने र नेपालीहरूको भाग्य भविष्य बनाउनका लागि ती व्यक्तिहरूले के काम गर्नुपर्ने भन्ने कुरा चाहिँ गम्भीर ढङ्गले चाहिँ छुटाउनु जरुरी छ। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले अनुभव गर्दाखेरि नेपालको राजनीतिक इतिहासमा यही पार्टी भनेर चाहिँ म भन्दिनँ, तैपनि नेतृत्वहरूले पूर्ण रूपमा नैतिक रूपमा चाहिँ राजनीतिक नेतृत्व लिएको चाहिँ नेपाली जनताले पाएको छैनन्। यसै कारणले गर्दा नेपाली जनताले दुःख पाएको छन्। हामी सँगसँगै विकास भएका, हामी सँगसँगै स्वतन्त्र भएका मुलुक कहाँ पुगिसके। हाम्रा मुलुकमा 40-45 वर्ष चाहिँ काम गर्नका लागि आउने मुलुक साउथ कोरियामा जानका लागि हामी कहाँ छौँ। अहिले हामी 1000जना कामदार पठाउनु लागि लाखौँजना चाहिँ लाइन लगाएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दा यी सबै कुराहरू चाहिँ राजनीतिले निर्णय गर्ने हुन्। त्यस कारणले गर्दा नेपालमा जो राजनीतिक रूपमा जो घटना परिघटना पटक पटक भइरहेको छ यसको अन्त्य हुनुपर्छ र नेपालीहरूको भाग्य भविष्य निर्माण गर्नका लागि ती राजनीतिक नेतृत्वहरूले चाहिँ एउटा सही दिशा निर्दिष्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि तपाईँले यो मान्नुहुन्छ कि तपाईँहरूको पार्टीले पनि केही पनि काम गर्न सकेन? त्यसो होइन, अहिलेसम्मको नेपाल त बुझेको रहेछ नि त। भलै जो हामीले चाहेको थियौँ 10 वर्ष जनयुद्ध अनि 62-63 को जनआन्दोलन हुँदै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउँदासम्म नेपालमा माओवादी पार्टीको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा कसैमा पनि छिपेको छैन। दोस्रो कुरो, नेपालका हरेक कुना कुनामा, नेपालका हरेक 75-77 जिल्लाका कुना कुना गाउँमा जानुहोस् तपाईँ, राजनीतिक रूपमा यति प्रशिक्षित व्यक्तित्वहरू भेट्न पाउनुहुन्छ। त्यो सबै दिन माओवादीको भन्ने कुरा अहिले नेपालमा रहेका हरेक व्यक्तित्व त पढे लेखेका किन नहोस्, हर कसैले चाहिँ स्वीकार्छन् नेपालको विकासमा, नेपालको हरेक राजनीतिक रूपमा प्रशिक्षित गराउनमा चाहिँ माओवादीको भूमिका महत्त्वपूर्ण छ भन्ने सबैले विश्वास गर्छन्। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको परिस्थिति ल्याउनका लागि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि अहिलेको जुन संविधान यी ल्याउनका लागि खेल्न त सबै पार्टीले भूमिका खेलेन् यसमा, तथापि महत्त्वपूर्ण भूमिका चाहिँ माओवादीले खेलेको जस्तो मलाई लाग्छ। अब थोरै मैले हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। कुराकानी गर्ने हो भने तपाईँले अघि भन्नुभयो जस्तै गरेर मैले पनि पृष्ठभूमिमै बताए जस्तो गरेर कार्यक्रमको सुरुवातमै विभिन्न विद्यालयहरूको तपाईँ लिड गरिराख्नु भएको छ। हामीलाई थाहै छ सामुदायिक विद्यालयको केही विद्यालय छोडेर अन्य विद्यालयहरू हेर्ने हो भने ती विद्यालयहरूको स्तर अलिकति खस्किलो छ, जसले गर्दाखेरि हुनसक्छ निजी विद्यालयहरू धेरै गठन भयो। अहिले पनि थुप्रै विद्यालयहरू खुलेका छन्, तर पनि त्यो गुणस्तरीय शिक्षा भनेर निजी विद्यालयहरू खुल्छ दिने भनेर ती विद्यार्थीहरूले यहीँ काम गर्न पर्ने हो, यहीँ पढ्न पर्ने हो थप अध्ययनको लागि, तर उनीहरू चाहिँ बाहिर अर्काको देशमा गइराखेका छन्। सिप पनि बेचिराखेका छन्, आफ्नो सिप पनि, आफ्नो श्रम बेचिराखेका छन्, पसिना बेचिराखेका छन्, अनि पढ्नलाई पनि उतै गइराखेका छन्। यहाँ 20-30 हजार महँगो भयो भन्नेहरू अन्य देशमा गएर 20 देखि 30 लाख रुपियाँसम्म खर्च गर्नको निम्ति कसैको अझै बढी होला तत्पर छन्। यो सबैको तारतम्यमा मैले तपाईँलाई भन्न खोजेको अहिले हामीसँग के हाम्रो निजी विद्यालयहरू, निजी त्यस्ता शैक्षिक संस्थानहरू साँच्चै नै गुणस्तर नभएकै हो? होइन भने किन विद्यार्थी गइराखेका छन्? तपाईँ त लामो समयदेखि लागिराख्नु भएको छ त यो क्षेत्रमा। यो तपाईँको शिक्षाको गुणस्तर एउटा निजी विद्यालय एउटा सरकारी विद्यालयमा पनि फरक छ। अनि निजी विद्यालयको गुणस्तर नै खराब भएर चाहिँ विदेशमा गएको हुन् त भन्ने जुन प्रश्न गर्नुभयो, तपाईँको केही समय अगाडि नेपालमा निजी विद्यालयहरू एकदमै कम अवस्थामा रहेको थियो। हाम्रा नेपालका धेरै विद्यार्थीहरू तपाईँलाई पनि थाहा छ सिक्किम र दार्जिलिङमा पढ्न जाने, भएन भने सिक्किम र दार्जिलिङबाट चाहिँ टिचरहरू लिएर नेपालमा चाहिँ प्राइभेट शिक्षामा निजी विद्यालयमा पढाउने जुन प्रचलन तपाईँले देख्नु भएको थियो, अझै पनि छ। तर त्यो
पहिलेको तुलनामा धेरैभन्दा कम छ। र केही व्यक्तिहरू तपाईँका भन्छन् नि नेपालमा रहेको जति नेता नेतृत्वहरू छन् नि, राजनीतिक नेतृत्वहरू, उसका छोराछोरी हेर्नुहोस् त अहिले कहाँ पढिरहेको छ? नेपालमा पढिरहेछन्? छैन नि। अनि भाषण गर्ने बेला चाहिँ तपाईँको चाहिँ निजी विद्यालय, सरकारी विद्यालय भन्छन्। एउटा कुरा, निजी विद्यालय र सरकारी विद्यालय फरक छ, यो मान्नुपर्छ। र निजी विद्यालयहरूको पनि क ख ग भनेर चाहिँ राज्यले चाहिँ एउटा गुणस्तर त्यसको भौतिक संरचनाका आधारमा चाहिँ छुटाइदिएको छ। एउटा कुरा त त्यो छुटाउनै नहुने हो। त्यहाँ त यो क लेभलको विद्यार्थी फिस तिर्न सक्ने, 20,000 महिनाको फिस तिर्न सक्ने कमा पढ, 10,000 मात्रै तिर्न सक्ने खमा पढ, बीमा पढ, या त्योभन्दा 4,000 2,000 तिर्ने चाहिँ सीमा पढ भन्ने खालको जुन सिस्टम राज्यले लिएको छ, यो चाहिँ गलत हो जस्तो मलाई लाग्दछ। अघि नै मैले भने राज्यमा राजनीतिकहरूले नेतृत्व गर्दै जाँदाखेरि जो व्यक्तिलाई जुन विषयमा ज्ञान छ त्यो विषयमा चाहिँ जिम्मेवारी दिनु पर्यो। अहिले त तपाईँको जो मान्छे तपाईँको चाहिँ जुन विषयमा ज्ञानै छैन त्यही विषयलाई त्यसको मन्त्री बनाइदिएपछि के हुन्छ भन्नुहोस् न? हो, हिजो उसले कसरी चलाउँछन् उसलाई बुझ्नकै लागि गाह्रो लाग्छ। तपाईँ यदि साँच्चीकै निजी विद्यालयहरूलाई निरुचित गर्नुहुन्छ भने त्यो सामुदायिक विद्यालयलाई अपग्रेड गर्नुहोस्, पढाइमा अपग्रेड गर्नुहोस्। त निजी विद्यालयमा विद्यार्थी नै जाँदैनन्। मलाई जहाँसम्म लाग्छ यदि तपाईँले निजी विद्यालयमा जति शिक्षकहरूले जुन सेलेरी लिन्छ अहिले, सामुदायिक सरकारी विद्यालयको टिचरहरूले त्यसको 3 गुणा बढी लिन्छ। हो, तपाईँहरूले हामीले बुझेकै हो। यदि राज्यले चाहने हो भने, यदि राज्यमा त्यो चाहिँ किसिमको चाहिँ एउटा साँच्चीकै निजी विद्यालयलाई चाहिँ कमजोर बनाउँछु भन्ने सोच्ने हो भने शैक्षिक क्षेत्रमा जति लगानी गरिरहेको छ ती सबै लगानीहरू चाहिँ निजी क्षेत्रका विद्यालयहरूमा तपाईँले चाहिँ त्यहाँका शिक्षा नीति, तपाईँको सबै शिक्षकहरूलाई त्यो लेभलमा ल्याउनु भयो भने निजी विद्यालय विद्यार्थी पढ्न जाँदैन। तर के भन्दा त्यही राजनीतिमा त्यही खेल गरिदिने, तपाईँको त्यही निजी विद्यालयलाई चाहिँ यो राम्रो होइन भनिदिने, अनि सरकारी विद्यालय अपग्रेड गरेर माथि उठाउन नखोज्ने हो भने यो प्रक्रिया निरन्तर चलिरहन्छ। निजी विद्यालय, सरकारी विद्यालय संसारका विकसित मुलुकमा जहाँ पनि, अमेरिका भन्नुहोस्, क्यानाडा भन्नुहोस्, लन्डनमा भन्नुहोस्, यो सबै हुन्छ, जहाँ जुनसुकै देशमा पनि हुन्छन्। तर हाम्रो मुलुकमा जस्तो त्यो क्याटेगोरी त्यति डिफ्रेन्ट चाहिँ हुँदैन। त्यस कारणले गर्दा राज्यले साँच्चीकै निजी विद्यालयलाई निरुत्साहित गर्दै सरकारी विद्यालयलाई चाहिँ सही ट्र्याकमा ल्याउने हो भने नेपालमा रहेका सबै निजी विद्यालयहरू तपाईँको चाहिँ गाह्रो बन्छ र सरकारी विद्यालयबाट चाहिँ राम्रो काम पनि गर्न सकिन्छ। तर सरकारको नीति खोइ त्यसमा छैन। त्यस कारणले गर्दा राज्यले विभिन्न ढङ्गमा शैक्षिक क्षेत्रमा विभिन्न ठाउँमा सोच्न जरुरी छ। जहिले पनि निजी क्षेत्रलाई, निजी विद्यालयहरू गलत हो भनिरहँदाखेरि त्यो निजी विद्यालयहरूले कति पढे लेखे व्यक्तित्वहरूलाई, कति डिग्री होल्डरहरूलाई चाहिँ जागिर दिएर चाहिँ यहाँ राखेको छ, कति राज्यले दिनुपर्ने जिम्मेवारी चाहिँ निजी विद्यालयहरूले चाहिँ जिम्मेवारी वहन गरिरहेको छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। यहाँ बोलाएर तपाईँले केही विचारहरू राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै म आउँदै गरेको यो दसैँ शुभ दीपावलीको सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम समाज र सन्दर्भको अन्त्यमा छौँ। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादीका नेता पेमा छिरी शेर्पासँग र उहाँ नेपाल शेर्पा सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं समाजसेवी पनि र विभिन्न शैक्षिक संस्थाहरूको लिड गरिराख्नु भएका त्यस्ता व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। र आज हामीले विशेष गरी शैक्षिक क्षेत्र, राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र यी तीनैवटा विषयहरू त्रिपक्षीय रूपमा यो हामीले भर्खरै छलफल गरेका छौँ। यहाँहरूले हाम्रो कार्यक्रमको लागि सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कार्यक्रम समाज र सन्दर्भको समय अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।